नमस्कार मित्रहरू, तपाईलाई सुरक्षा पानीको च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरु माझमा वनरक्षक पदका लागि सोधिने एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर भाग 21 लिएर उपस्थित भइसकेको छु। र सुरु गरौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तर भाग 21। प्रश्न नम्बर 1 रहेको छ, चीनलाई मात्र छुने प्रदेश कुन हो? चीनलाई मात्र छुने प्रदेश कुन हो? कृपया यस प्रश्नको सही जवाफ अनुमान लगाउनु होला। यसको सही आन्सर रहेको छ कर्णाली प्रदेश। प्रश्न नम्बर 2 रहेको छ, भारतलाई मात्र छुने प्रदेश कुन हो? भारतलाई मात्रै छुने प्रदेश कुन हो? यसको सही जवाफ रहेको छ प्रदेश नम्बर 2 र लुम्बिनी प्रदेश। त्यस्तै गरी मित्रहरू प्रश्न 3 रहेको छ, जनसङ्ख्याको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? जनसङ्ख्याको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? यो कर्णाली प्रदेश रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 4, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो? जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो प्रदेश कुन हो? र यसको सही जवाफ रहेको छ बागमती प्रदेश। प्रश्न 5, अलगा दिएको कुन प्रजातिबाट क्यान्सरको औषधि बनाइन्छ? यस प्रश्नको सही जवाफ अनुमान लगाउनु होला। अलगा दिएको कुन प्रजातिबाट क्यान्सरको औषधि बनाइन्छ? यसको सही आन्सर रहेको छ लोट सल्ला। लोट सल्लाबाट चाहिँ क्यान्सरको औषधि बनाउने काम गरिन्छ। त्यस्तै गरी प्रश्न 6, त्रिफलमा हरियो बर्यो र डडट हुन्छ। त्रिफलमा हरियो बर्यो र डडट हुन्छ। यसको सही जवाफ रहेको छ कमला। प्रश्न नम्बर 7, आल्साइटिसमा कति सदस्यीय राष्ट्रहरू रहेको छ? आल्साइटिसमा कति सदस्यीय राष्ट्रहरू रहेको छ? प्रश्न एकदमै महत्त्वपूर्ण छ। 183 सदस्यीय राष्ट्रहरू चाहिँ साइटिसमा चाहिँ सदस्य राष्ट्र रहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। प्रश्न 8, सूत्रको मुख्य प्रयोग के हो? सूत्रको मुख्य प्रयोग के हो? यसको सही आन्सर रहेको छ रङ बनाउन चाहिँ सूत्रको विशेष प्रयोग गरिन्छ। प्रश्न 9, नेपालका कतिवटा बोटबिरुवामा चाहिँ साइटिसमा परेको छन् त? नेपालका कतिवटा बोटबिरुवा साइटिसमा परेका छन्? यसको सही जवाब रहेको छ 15 परिवारका वनस्पति प्रजातिहरू चाहिँ साइटिसमा परेको पाइन्छ। प्रश्न 10 रहेको छ मित्रहरू, वेयरकास्ट वन पैदावार भनेको के हो? वेयरकास्ट वन पैदावार भनेको के हो? यसको सही जवाब रहेको छ सरल रूपमा भन्नुपर्दा काठ, घाँस र बाहेकका सबै वन पैदावारहरूलाई वेयरकास्ट वन पैदावार भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 12, तल दिएको कुन प्रजातिबाट रङ निकालिन्छ? तल दिएको कुन प्रजातिबाट रङ निकालिन्छ? जुत्रो, मजिठो, जमानी माद्रो, माथिका सबै। यसको सही आन्सर रहेको छ माथिका सबै। प्रश्न 13 रहेको छ, चिराइतो डडट स्वरूपको औषधीय वनस्पति हो। मित्रहरू चिराइतो डडट स्वरूपको औषधीय वनस्पति हो। यसको सही जवाफ अनुमान लगाउनु होला। यसको सही आन्सर रहेको छ वर्षे झार। बहुवर्षीय झार चाहिँ चिराइतोको बहुवर्षीय झार चाहिँ झार स्वरूपको औषधीय वनस्पति हो। त्यस्तै गरी प्रश्न 14, नेपालमा कतिवटा फुल फुल्ने बिरुवाहरू पाइने अनुमान गरिन्छ? नेपालमा कतिवटा फुल फुल्ने बिरुवाहरू अनुमान गरिन्छ? यो 7000 भन्दा धेरै। त्यस्तै गरी प्रश्न नम्बर 15 रहेको छ, तल दिएको प्रजाति मध्ये मध्य पहाडमा कुन जडीबुटी पाइन्छ? तलका दिएको प्रजाति मध्ये मध्य पहाडमा कुन प्रजाति मध्य पहाडमा कुन जडीबुटी पाइन्छ? गुर्जो। यो चाहिँ तपाईँको गुर्जो भन्ने प्रजाति चाहिँ मध्य पहाडीमा चाहिँ धेरै पाइन्छ। गुर्जो एउटा जडीबुटी पनि हो।
प्रश्न 16 नेपालका जडीबुटी प्रजातिमध्ये कति प्रजातिलाई नेपाल सरकारले अति उपयोगी प्रजातिका रूपमा संरक्षण र विकासका लागि प्राथमिकता दिएको छ? प्रश्न पुनः एकचोटि दोहोऱ्याउँछु। नेपालका जडीबुटी प्रजातिहरूमध्ये कति प्रजातिलाई नेपाल सरकारले अति उपयोगी प्रजातिका रूपमा संरक्षण र विकासका लागि प्राथमिकता दिएको छ? यसको सही जवाब रहेको छ 30 प्रजातिका जडीबुटी। सतुवाको वैज्ञानिक नाम के हो? सतुवाको वैज्ञानिक नाम के हो? यसको सही जवाब रहेको छ पेरिस फोल्फेला। पेरिस फोल्फेला रहेको छ। त्यस्तै गरी प्रश्न 18 नेपालमा मात्र पाइने वनस्पतिहरूको संख्या कतिवटा रहेको छ? नेपालमा मात्रै पाइने वनस्पतिहरूको संख्या कतिवटा रहेको छ? 112 वटा रहेको छ मित्रहरू। त्यस्तै गरी प्रश्न 19 सालको वैज्ञानिक नाम के हो? सालको वैज्ञानिक नाम के हो? यसको सही आन्सर रहेको छ जुलिया रोबस्टा। जुलिया रोबस्टा। प्रश्न नम्बर 20 रहेको छ प्रथम महिला अन्तरिक्ष यात्री को हुन्? प्रथम महिला अन्तरिक्ष यात्री को हुन्? यसको सही जवाब रहेको छ भेलेन्टिना तेरेस्कोभा, जुन चाहिँ रुसका महिला हुन्, जुन चाहिँ अन्तरिक्षमा पहिलोचोटि चाहिँ यात्रा गरेकी हुन्। त्यसैगरी प्रश्न 21 चन्द्रमामा हिँड्ने तथा चन्द्रमा रतालमा पाइला टेक्ने पहिलो व्यक्ति को हुन्? यसको सही जवाब रहेको छ नील आर्मस्ट्रङ। नील आर्मस्ट्रङ। त्यस्तै गरी प्रश्न 22 रहेको छ सतुवाको व्यापारमा जाने भाग कुन हो? सतुवाको व्यापारमा जाने भाग कुन हो? यसको सही जवाब रहेको छ पकन्द अर्थात् जमिन मुनिको काण्ड, जुन चाहिँ सतुवाको व्यापारमा जाने भाग भनेर हामी बुझ्न सक्छौँ। प्रश्न 23 टिमुरको व्यापारमा जाने भाग कुन हो? टिमुरको व्यापारमा जाने भाग कुन हो? यो चाहिँ फल रहेको छ मित्रहरू। त्यस्तै गरी प्रश्न नम्बर 24 सुनगाबा, चाँदीगाबा, सुनखडी आदिलाई अङ्ग्रेजीमा के भनिन्छ? सुनगाबा, चाँदीगाबा, सुनखडी आदिलाई अङ्ग्रेजीमा के भनिन्छ? यसलाई चाहिँ अर्ड सेल्स भनिन्छ। अर्ड सेल्स भनिन्छ। भू संरक्षण विभाग कुन मन्त्रालय अन्तर्गत पर्दछ? वन तथा भू संरक्षण विभाग कुन मन्त्रालय अन्तर्गत पर्दछ? यसको सही जवाब रहेको छ मित्रहरू वन तथा वातावरण मन्त्रालय अन्तर्गत चाहिँ वन तथा भू संरक्षण विभाग पर्दछ। प्रश्न 26 देशभरि कतिवटा डिभिजन वन कार्यालय रहेको छ? देशभरि कतिवटा डिभिजन वन कार्यालय रहेको छ? यसको सही जवाब रहेको छ मित्रहरू 84 वटा। 84 वटा चाहिँ डिभिजन वन कार्यालयहरू देशभरि रहेको छ। प्रश्न 27 कुन जिल्लामा सामुदायिक वन कार्यालय छैनन्? प्रश्न एकदमै महत्त्वपूर्ण छ मित्रहरू। कुन जिल्लामा सामुदायिक वन कार्यालयहरू छैनन्? यो मुस्ताङमा चाहिँ तपाईँको। प्रश्न 28 लुम्बिनी प्रदेशमा कतिवटा भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू रहेका छन्? लुम्बिनी प्रदेशमा कतिवटा भू तथा जलाधार व्यवस्थापन कार्यालय रहेका छन्? यसको सही जवाब रहेको छ 2 वटा। प्रश्न 29 कपिलवस्तुमा कतिवटा वन डिभिजन कार्यालयहरू रहेका छन्? कपिलवस्तुमा कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन्? यसको सही आन्सर रहेको छ 2 वटा। ख्याल गर्दै जानु होला मित्रहरू, प्रश्नहरू एकदमै महत्त्वपूर्ण छ। एकदम परीक्षालाई मध्यनजर गर्दै मैले क्वेसनहरूको बारेमा चाहिँ राखेको छु। त्यस्तै गरी प्रश्न 30 रहेको छ डिभिजन वन कार्यालयको प्रमुख को हुने व्यवस्था छ? डिभिजन वन कार्यालयको प्रमुख को हुने व्यवस्था रहेको छ? प्रश्नको सही जवाब अनुमान लगाउनु होला। यसको सही जवाब रहेको छ राप्रा सरहर नेपाल वन सेवा र जनरल फरेस्ट्री समूह चाहिँ डिभिजन वन कार्यालयको चाहिँ प्रमुख हुने व्यवस्था रहेको छ। ख्याल गर्नु होला। त्यसै गरी प्रश्न 31 सब डिभिजन वन कार्यालयको इन्चार्ज को हुन्छ? यो चाहिँ प्रश्नहरू एकदम महत्त्वपूर्ण छ। सब डिभिजन वन कार्यालयको इन्चार्ज को हुन्छ? बेसी सहायक वन अधिकृत रहने व्यवस्था रहेको छ। प्रश्न 32 देशभरिमा कतिवटा स्थानीय तहमा कबुलियत वन रहेको छ? अर्को पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। देशभरिमा कतिवटा स्थानीय तहमा कबुलियत वन रहेको छ? यसको सही आन्सर रहेको छ 214 वटा चाहिँ देशभरिमा स्थानीय तहमा चाहिँ कबुलियत वन रहेको छ। प्रश्न 33 महिला तथा समावेशी सहभागिता भएको
सबभन्दा राम्रो कार्यक्रम कुन हो? महिला तथा समावेशी सहभागिता भएको सबभन्दा राम्रो कार्यक्रम कुन हो? रेखामुनि अभिलेख वन कार्यक्रम रहेको छ मित्रहरू। त्यस्तै गरी प्रश्न 34 वन तथा वातावरण हेर्ने प्रदेश मन्त्रालयको मुकाम कुन सहरमा रहेको छ? यो प्रश्न चाहिँ इक्जाममा आउन सक्ने धेरै नै छ। वन तथा वातावरण हेर्ने प्रदेश मन्त्रालयको मुकाम कुन सहरमा रहेको छ? यो चाहिँ लुम्बिनी प्रदेशको बुटवलमा रहेको पाइन्छ। प्रश्न 35 नेपालकै सबभन्दा लामो झोलुङ्गे पुल औपचारिक रूपमा सञ्चालन कहिले भयो? मित्रहरू, नेपालकै सबैभन्दा लामो झोलुङ्गे पुल औपचारिक रूपमा सञ्चालन कहिले भयो? 2007 साल माघ 3 गते रहेको छ भने कालीगण्डकीको नदीमाथि निर्माण गरिएको झोलुङ्गे पुल चाहिँ औपचारिक रूपमा विक्रम 2007 साल माघ 3 गते चाहिँ उद्घाटन भएको र सञ्चालन भएको मान्न सकिन्छ। प्रश्न 36 मानव विकास प्रतिवेदन SDI 2020 को प्रतिवेदन अनुसार नेपाल कतिौं स्थानमा पर्दछ? 40औं स्थानमा पर्दछ। नम्बर 37 प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको उद्घाटन कहिले भयो? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको उद्घाटन कहिले भयो? विक्रम 2007 साल माघ 3 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको उद्घाटन भएको पाइन्छ। यो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा हो र 2072 सालको भूकम्पले क्षतिग्रस्त बनेको बेला हो। त्यस्तै गरी प्रश्न 38 रहेको छ ब्रिक्स सम्मेलन कहिले भयो? ब्रिक्स सम्मेलन कहिले भयो? सन् 2020 नोभेम्बर 17 मा भएको भने रुसमा सम्पन्न भएको थियो र 12औं सम्मेलन 2021 मा भारतमा हुँदैछ। प्रश्न 39 डिभिजन वन कार्यालय गौतम बुद्धको कार्यालय कुन ठाउँमा रहेको छ? डिभिजन वन कार्यालय गौतम बुद्धको कार्यालय कुन ठाउँमा रहेको छ? यस प्रश्नको सही जवाब रहेको छ चन्द्रोटा रहेको छ। प्रश्न 39 लुम्बिनी प्रदेशको हाल नयाँ मुख्यमन्त्री को हुन्? लुम्बिनी प्रदेशको हाल नयाँ भन्दा अगाडिको भिडियोमा मैले प्रश्न तपाईहरु माझमा प्रमुख स्वरूप दिएको थिएँ। जुन साथीहरूले चाहिँ फुल प्रसाद केसी भनेर यही अन्तिम प्रश्न रहेको छ जुन तपाईलाई होमवर्क स्वरूप रहेको छ र यो प्रश्न यस प्रकार रहेको छ अन्तर्प्रादेशिक वन रणनीति योजना कसले तयार भएको छ? अन्तर्प्रादेशिक वन रणनीति तयार कसले गर्दछ? यस प्रश्नको पनि भिडियोको तल कमेन्ट गर्नुहोला र यसको सही एन्सर तपाईले अर्को भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। साथै तपाईलाई यस भिडियो मन पर्यो भने यस च्यानललाई कमेन्ट, सब्स्क्राइब, लाइक, शेयर गरिदिनुलाई पनि अनुरोध गर्न चाहन्छु र तपाईहरुले यस भिडियोमा केही नबुझेको कुराहरू छ भने तपाईले तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म सकेसम्म तपाईहरुको चाहिँ कमेन्टको जवाब दिने भन्ने एउटा निश्चय राखेको छु। अनि अर्को भिडियोमा भेट्ने बाचाको साथ म अहिले बिदा गर्न चाहन्छु। तपाईहरुको शुभ दिन रहोस्। हस्त धन्यवाद।